साथीहरु नमस्ते स्वागत छ मेरो शेर क्षेत्री च्यानलमा साथीहरु यदि तपाई साउदी अरबिया हुनुहुन्छ तपाई एक्जिट जाँदै हुनुहुन्छ या जाने प्लानिङमा हुनुहुन्छ भने अहिलेको रुल्स अनुसार तपाई कति दिन भित्र साउदी अरबिया छोड्नु पर्छ एक्जिट लागेको यसको सम्पूर्ण जानकारी दिनेछु भिडियो तपाईले लास्टसम्म हेर्नु होला अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ र यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ फेसबुक देखि हेर्दिनुहुन्छ फलो गरेर जोडिनु होला युट्युब देखि हेर्दिनुहुन्छ सब्स्क्राइब गरेर जोडिनु होला ताकि हजुर समक्ष मेरो भिडियो सजिलैसँग पुगोस् र मलाई अरु भिडियो बनाउन ऊर्जा मिलोस् मैले यस्तै इन्फर्मेसन भिडियोहरु बनाउने गर्छु र यदि तपाईँको साथीहरू साउदी अरबियादेखि एक्जिट जाँदै हुनुहुन्छ या जाने प्लानिङमा हुनुहुन्छ भने यो भिडियो सेयर गरिदिनु होला ताकि साथीहरूलाई केही हेल्प मिलोस् बाँकी तपाईँको व्यक्तिगत विचार र जति पनि साथीहरू मेरो युट्युबमा फेसबुकमा जोडिएर साथ दिनुभएको छ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद हजुरहरूको माया साथ र सपोर्ट सदैव मिलिरहोस् साथी अब लागौँ भिडियोतिर तपाईँ साउदी अरबियादेखि एकजिट जाँदै हुनुहुन्छ या जाने प्लानिङमा हुनुहुन्छ भने अहिलेको रुल्स अनुसार तपाईँ कति दिनभित्र साउदी अरबिया छोड्नुपर्छ यहाँनिर तपाईँले ध्यान दिनुपर्नेछ किनकि सबैको लागि एउटै रुल्स रहँदैन त्योबाट तपाईँले ध्यान दिएर सुन्नु होला यदि तपाईँ कम्पनी मार्फत जानुभएको छ तपाईँको सम्झौता सकिएर होस् या पहिले तपाईँको कम्पनीले तपाईँलाई पठाउँदैछ एक्जिट लगाएर भने तपाईँले त्यहाँनिर मेसेज चेक गर्नुपर्ने हुन्छ जब जबबाट मेसेज आएको हुन्छ अफसरको माध्यमबाट पनि तपाईँले चेक गर्न सक्नुहुन्छ एक्जिट लागेको 60 दिनभित्र तपाईँले साउदी अरबिया छोड्नुपर्छ कम्पनीले लगाएको अवस्थामा तर यदि तपाईँ भाग्नु भएको छ तपाईँको मैले अकामा नबनाएर या तपाईँको मैले अकामा बनाएर डेट सकेको अवस्थामा या तपाईँको भागेर कम्पनीले हुरूप नलगाएको अवस्थामा कुनै पनि अरू अवस्थामा तपाईँ एमबिसीको माध्यमबाट जाँदै हुनुहुन्छ भने तपाईँको त्यहाँनिर मोबाइलमा मेसेज आउँछ एक्जिट लागिसकेपछि जवाजातबाट त्यहाँनिर तपाईँले चेक गर्नुहोला तपाईँको त्यहाँनिर डेट दिएको हुन्छ र तपाईँले त्यो डेट दिएको 60 दिनको हुन्छ त्यहाँनिर पनि तपाईँ 60 दिनभित्र साउदी अरबिया छोड्नुपर्छ यदि छोड्नु भएन भने फेरि एमबिसीबाट नयाँ प्रोसेस गर्नुपर्छ फेरि एमबिसीबाट कसरी जान सकिन्छ त्यसको लागि मैले अलरेडी भिडियो बनाएको छु तपाईँले भिडियो हेर्नु होला यो च्यानलमा छ साउदीसँग कुनै पनि यो इन्फर्मेसन भिडियोहरू यो च्यानलमा रहन्छ तपाईँलाई जुन आवश्यक छ त्यो अवश्य पनि छ यदि छैन कमेन्ट गरिदिनु होला त्यसको रिप्लाई म पक्कै पनि दिनेछु तर यदि तपाईँ एमबिसीको माध्यमबाट जाँदै हुनुहुन्छ तर तपाईँको कम्पनीले तपाईँको हुरूप हानेको छ हुरूप भनेको अप्सन फ्रम वर्क यदि हुरूप हानेको छ भने एमबिसीबाट तपाईँले पेपर पेस गर्नुभएको छ अब पुलिसबाट जाँदा त्यति फरक परेन पुलिसबाट जाँदा पनि अब उसले पहिले नै पठाइदिइहाल्छ त्यसमा समस्या भएन उसले 14 दिनभित्र नै पठाइदिइहाल्छ तर तपाईँ एमबिसीबाट जाँदै हुनुहुन्छ तपाईँको मोबाइलमा पनि मेसेज आएन या मोबाइलमा मेसेज आयो या तपाईँको एमबिसीले आफ्नो वेबसाइटमा राख्छ पनि आफ्नो फेसबुक पेजमा तपाईँको हुरूप हानेको अवस्थामा एक्जिट लागेको अवस्थामा तपाईँले 14 दिनभित्र साउदी अरबिया छोड्नुपर्छ यदि तपाईँको हुरूप लागेको छ तपाईँ एमबिसीको माध्यमबाट जाँदै हुनुहुन्छ तपाईँको एक्जिट लागिसक्यो तर तपाईँ 14 दिनभित्र साउदी अरबिया छोड्नु भएन भने फेरि तपाईँको त्यहाँनिर अर्को प्रोसेस गर्नुपर्छ त्यहाँनिर फेरि झमेला हुन्छ त्यो भएर तपाईँको हुरूप लागेको छ भने आफ्नो एक्जिट लागेको 14 दिनभित्र साउदी अरबिया छोड्नु होला यदि छोड्नु भएन फेरि नयाँ प्रोसेस गर्नुपर्नेछ त्यो भएर आफ्नो एक्सपायरी पहिला चेक गरिदिनु होला तपाईँले चेक गरेर क्लियर हुनु होला तपाईँले जान्नुभएको छैन आफू चेक गर्नुहोस् यहाँ मेरो पेजमा पनि मेरो युट्युब च्यानलमा पनि भिडियोहरू छ चेक गर्नुहोस् यदि जान्नुभएको छैन अरूलाई चेक गर्न लगाउनुहोस् एक्सपायरी डेटभन्दा पहिले नै तपाईँ साउदी अरबिया छोडिदिनु होला यदि छोड्नु भएन भने फेरि नयाँ प्रोसेस गर्नुपर्छ अब फेरि एमबिसीबाट कसरी जान सकिन्छ भन्ने प्रश्नहरू हुनसक्छ त्यसको लागि मैले अलरेडी भिडियो बनाएको छु यो च्यानलमा मेरो भिडियोहरू छ गएर तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ किनकि धेरै व्यक्तिको एक्जिट अहिले लागिसकेको छ र लागिरहेको पनि छ त्यो भएर जाने अवस्थामा कसरी जान सकिन्छ के चाहिन्छ कस्तो अवस्थामा जान सकिन्छ त्यसको लागि भिडियो हेर्नु होला त्यही कारण हो यदि तपाईँ कम्पनीको माध्यमबाट जाँदै हुनुहुन्छ 60 दिनभित्र हुरूप लागेको छ 14 दिनभित्र र यदि अरू कुनै कारणवश एमबिसीको माध्यमबाट जाँदै हुनुहुन्छ 60 दिनभित्र हो तर तपाईँले आफ्नो एक्सपायरी डेट चेक गर्नुहोला र यदि पुलिसको माध्यमबाट जाँदै हुनुहुन्छ त्यो पुलिसले तपाईँको पठाउँछ रुल्स त त्यही नै हो तर पुलिसले छिटै नै पठाइहाल्छ आशा गर्छु तपाईँलाई यो भिडियोले हेल्प मिल्यो र यदि तपाईँ यो च्यानल मार्फत हेर्दै हुन्छ युट्युबदेखि भने भिडियोलाई लाइक गरिदिनु होला किनकि तपाईँले लाइक गर्नुभयो भने धेरै व्यक्ति समस्या पुग्छ र अरूलाई पनि हेल्प मिल्नेछ र अरू समस्या पुग्यो भने अरूलाई समस्या हुने छैन आशा छ अहिलेलाई यति नै हजुरको दिन सुखमय बितोस् जय नेपाल शुभ दिन